यदि तपाईँ कुनै पनि वेबसाइट चलाउन चाहनुहुन्छ तर तपाईँले कसरी बनाउने अनुहारमा हुनुहुन्छ भने आजको भिडियो हेर्दै गर्नुहोला। आजको यस भिडियोमा हामी सिक्नेछौँ फ्रीमा वेबसाइट कसरी बनाउन सकिन्छ र त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा। तपाईँ हेरिदिनुहुन्छ च्यानल छोडिने कान्छी, मेरो नाम सन्तोष राई किराती, सिक्ने सिकाउने हाँस्ने हाँस्ने अनि नेपालीमा सिक्नको लागि। नयाँ पुरानो जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टी निकान्छी सब्सक्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि। ओपन गरौँ ब्राउजर र तपाईँले माथि टाइप गर्नुहोला, यो टाइप गर्ने ठाउँमा www.upli.com यो उप्लीको एउटा वेबसाइट हो जसको माध्यमबाट तपाईँले बनाउन सक्नुहुन्छ। www.upli.com www.upli.com वेबसाइटमा जानुहोला। यो वेबसाइटले तपाईँलाई फ्री अर्को वेबसाइट बनाउन मद्दत गर्नेछ र यसको पेज खुलिसकेको छ। एउटा पेज यस्तो अनुसार र तपाईँ पहिले नै बनाइसक्नुमा छ, माथि साइन इन लगइन छ, हामी गेट स्टार्ट गर्नेछौँ यसलाई। गेट स्टार्ट पछि तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गर्दाखेरि सामान्य तपाईँले फेसबुक अथवा गुगल एकाउन्टबाट गर्न सक्नुहुनेछ अथवा तपाईँले यहाँ कुनै पनि तपाईँको नाम र जिमेल इमेल लगाएर साइन अप गर्न सक्नुहुनेछ। सजिलोको लागि तपाईँले जिमेलबाट बनाउन सक्नुहुन्छ किनभने पछि तपाईँले इन्फर्मेसनहरू त्यही जिमेलमा आउनेछ र यति बेला म यहाँ लाउनेछु मेरो जिमेल अनि पासवर्ड लाउनेछु र साइनअप बटनमा क्लिक गर्नेछु र यो साइनअप हुने क्रममा छ र एउटा पेज आउनेछ सिलेक्ट अ थिम भनेर देखाइएको छ। तपाईँ हाम्रो वेबसाइटको थिम कुन प्रकारको बनाउन चाहने हो त्यो आधारमा तपाईँले एउटा थिम सिलेक्ट गर्नुपर्ने हुन्छ र धेरै प्रकारका थिमहरू रहेको छ। तपाईँलाई मनपर्ने र अलिक आकर्षक र तपाईँलाई चाहिने थिमको छान्नुहोला। यहाँ अनलाइन स्टोरको यो हो र धेरै प्रोफेसनलहरू रहेको छ, त्यस्तै गरी पर्सनलहरू रहेको छ, इभेन्टहरू रहेको छ, सिलेक्ट गर्न सक्नुहुन्छ है। यहाँ मैले थिमको एउटा प्रिभ्यू हुने क्रममा छ, सायद म पर्सनलमा जान्छु पहिले, बिजनेस छ या पर्सनल इभेन्ट या ब्लग या अदर रहेको छ, म यहाँ पर्सनलमा क्लिक गर्नेछु। एउटा व्यक्तिगत वेबसाइट बनाउनको लागि एउटा थिम चुज गर्नेछु। तपाईँले यहाँ धेरै प्रकारका थिम्सहरू पाउन सक्नुहुनेछ, तपाईँले चाहेको चिज लिनुलाई। यो ब्लगको हो, यदि ब्लग अथवा यो बिजनेस गर्नुहुन्छ भने बिजनेसको पनि बनाउन सक्नुहुनेछ है। पर्सनल मैले क्लिक गर्ने यो पहिलो थिमलाई मैले सिलेक्ट गर्छु र ओपनिङ हुने क्रममा यति बेला यो अलिकति नेट स्लो भएको कारण छ, यो मेनली मिलरको एउटा थिम रहेको छ, यसलाई कस्टमाइज गरेर तपाईँले बनाउन सक्नुहुनेछ। तपाईँले सम्पूर्ण कुराहरू इन ड्र्याग एन्ड ड्रपबाट बनाउन सक्नुहुन्छ, त्यस्तो यो एकदमै सजिलो इजी रहेको छ। नत्र भने अरू ठाउँमा होस्टिङ कुराहरू आउँछ अनि धेरै कुराहरू आउँछ, न यसमा तपाईँलाई होस्टिङको जरुरी पर्छ न केहीको जरुरी पर्छ। सिम्पली तपाईँले केही चाहिँ ड्र्याग एन्ड ड्रप तपाईँले तानेर ल्याएर नयाँ एलिमेन्ट्सहरू थप्न सक्नुहुन्छ र यो खुलिसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सामान्य फर्मेट यसको रहेछ, माथि तपाईँले देख्नुहुन्छ स्टार्ट एडिटिङ। स्टार्ट एडिटिङमा मैले क्लिक गरेँ क्रिएटिङ युर साइड हुँदाखेरि छ, यहाँ तपाईँलाई सामान्य तल टुटोरियल देखाइएको छ, ड्र्याग एन्ड ड्रप गरेर तपाईँले यसरी दाहिने वेबसाइटबाट ल्याएर ड्रप गर्न सक्नुहुन्छ र एडिट गर्न सक्नुहुन्छ। र ओपनिङ हुने क्रममा थोरै अलिकति स्लो भएछ र म केही पिक्सेल खोल्ने बित्तिकै तपाईँलाई देखाउनेछु। तपाईँले यसमा डोमाइन नेम लाउनु पर्ने हुन्छ, त्यो बाँकी छ र डोमाइन नेम भन्ने बित्तिकै एड्रेस हो तपाईँको www.ugg.com भनेर देखाएको हुन्छ र चुज योर वेबसाइट डोमाइन भनेर छ। मैले अघि पनि भने डोमाइन भनेको त्यो नाम हो जसको तपाईँले अगाडि www.titi.com भनेर आउने गर्दछ, त्यसको लागि तपाईँले यहाँ युज अ सब डोमाइन अफ upli.com यहाँ अ एग्री वे टु गेट युर वेबसाइट स्टार्टेड भनेर देखाएको छ। यहाँ चुज गर्नुहोला एउटा नाम, नमिल्ने नाम, अरू कसैसँग नजुझ्ने नाम र यता .upli.com भनेर देखाइएको छ जसको मतलब के हुन्छ भने सब डोमाइन नेम हो त्यो, हामी फ्री बनाएको कारण यो सब डोमाइन नेम आउनेछ होइन। यतिखेर भिजिट नेपाल गर्छु यो टेकन भनेर देखेको छ, अलरेडी टेकन गरिएको छ, अरूले बनाइसकेको छ, एभाइलेबल छैन। हामीले यसरी टेक गर्दाखेरि यता एभाइलेबल भन्यो भने हामी बनाउन सक्छौँ, छैन भने हामीले नाम फाल्टो अथवा नयाँ किसिमको युनिक नाम लाउनु पर्ने हुन्छ। हाम्रो मैले अघि भने नामको पछाडि .upli.com आउनेछ किनभने हाम्रो फ्री वेबसाइट हो,
यदि तपाईं रजिस्टर न्यू गर्न सक्नुहुन्छ तल्लबाट युज अ डोमेन यु आर अलरेडी ओन यदि तपाईसँग पहिले नै डोमेन नेमहरु छ भने तपाईले गर्न सक्नुहुन्छ विजिट नेपाल मैले गरे अवेलेबल गरे यसलाई ओके गर्ने समय तपाईले तल देखाउँदै छु म र मैले भने nsword.com.ng.orgbury.info लगायतको धेरै कुराहरु छ यस डोमेन नेम अलरेडी ओन मा तपाईले अलरेडी अन्य यो साइटबाट बनाएका जुन डोमेन नेम यदि किनेर ल्याउनु भएको छ भने तपाईले त्यस पनि प्लस गर्न सक्नुहुनेछ ए सिम्पल हो जसको बारेमा तपाईले पछिल्लो भिडियोमा जानकारी गराउनला अहिले म कन्टीन्यू बटनमा क्लिक गर्नेछु हामी त्यतिखेर फ्री वेबसाइट बनेको कारण हामीले सिरियल कोलाई चोज गरेका छौं र सिम्पली यो बिल्ड गर्न सकिन्छ अब यसबाट तपाईले डिप्रेस यहाँ पेजको थिमहरु स्टोरहरु हेल्प सेटिङहरु पाउन सक्नुहुन्छ यो वेबसाइटमा टेक्स्ट टेक्स्ट त्यसैगरी इमेजहरु ग्यालरी के ल्याउन चाहनुहुन्छ त्यसले तपाईले यहाँदेखि उठाएर यो ठाउँमा ल्याएर बिल्ड गर्न सक्नुहुन्छ यसलाई भनिन्छ ड्र्याग एन्ड ड्रप भनेर र यहाँबाट एडिट गरेर तपाईले लेख्न सक्नुहुन्छ तपाईले उचित किसिमको कस्तो बनाउन चाहनुहुन्छ तपाईको वेबसाइट हैन त्यसको सम्बन्धी कुराहरु लेख्न सक्नुहुन्छ अब आर्टिकलहरु लेख्नु भयो भने लेख्न सक्नुहुन्छ त्यसैगरी तपाईले भिडियो पोस्ट गर्न सक्नुहुन्छ यो युट्युबको भिडियोहरु पनि पोस्ट गर्न सक्नुहुन्छ अनि धेरै कुराहरु लेख्न सक्नुहुन्छ हैन फोटो त भइहाल्यो र एउटा कलर टेक्स्टको चेन्ज गर्न सक्नुहुन्छ र धेरै सेटअपहरु यसमा तपाईले गर्न सक्नुहुन्छ एकदमै राम्रो र प्रोफेशनल बनाउन सक्नुहुन्छ मसम सर्जरी तपाईलाई सामान्य रूपमा देखाएको हो यसमा र सामान्य यसलाई म एउटा एडिट गरेर इमेज पनि तपाईले एउटा लाउन सक्नुहुन्छ एडिट पढे न्यू इमेज छ तपाईले यसलाई रिप्लेस गर्न सक्नुहुन्छ जस्तै तपाईको कम्प्युटर ग्यालरीमा भएका इमेजहरुलाई ल्याउन सक्नुहुन्छ अपलोड इमेजमा त्यसपछि म एउटा इमेज तपाईलाई यहाँ लगाएर देखाउने छु र इमेज सिलेक्ट गर्छु र ओपन गर्छु यो अपलोडिङ हुने क्रममा छ यहाँ तल देख्न सक्नुहुन्छ यो अपलोडिङ भइक छ र यसलाई मैले थोरै तल सारी तल छ पिक्चर आइसेको छ तपाईले देख्न सक्नुहुन्छ यहाँ पिक्चर र यो मिलाउन बाँकी धेरै छ यो सामान्य तपाईलाई फर्मेट मात्रै कसरी फ्री वेबसाइट बिल्ड गर्न सकिन्छ भन्ने मैले देखाए र यदि तपाईलाई साच्चै म यो वेबसाइट चलाउँछु भन्ने छ नि चलाउनुहोस् हैन पछि तपाईलाई के गाह्रो पर्यो जस्तै कि यसको मिलाउनु पर्ने कुराहरु कसरी पोस्टहरु पोस्ट गर्ने कुराहरु लगायत त्यो कुराहरु म पछिल्लो भिडियोमा म ल्याइदिउँला बनाइदिउँला तपाईहरुको लागि यदि त्यस्तो गाह्रो अप्ठ्यारो पर्छ भने तपाईले सिम्पली सामान्य रूपमा तपाईले फ्री वेबसाइट कसरी बनाउन सकिन्छ र कसरी युज गर्न सकिन्छ भन्ने कुरा जान्नु भयो त्यो नै सबैभन्दा ठूलो कुरा हो र पेज छ यहाँ थिम्सहरु छ अनि थिम्सहरु तपाईले चुज गर्न सक्नुहुन्छ फेरि फेरि थिमहरु चेन्ज गर्न सक्नुहुन्छ हैन र तपाईको कन्ट्याक्टहरु हेल्पर लाउन सक्नुहुन्छ यहाँ भएको छ र म यति बेलालाई यहाँ बिल्डबाट नयाँ बिल्ड गर्न सक्नुहुन्छ र पेजेसहरु थप्न सक्नुहुन्छ जसको माध्यमबाट तपाईले धेरै पोस्टहरु यसबाट बनाउन सक्नुहुन्छ र यदि तपाईले पछिबाट यो एकदम राम्रो लाग्यो भने तपाईले अपग्रेड गर्न सक्नुहुन्छ माथि पहिलो बटन छ अपग्रेड भन्ने ठाउँ त्यहाँबाट उचित किसिमको पैसा तिरेर तपाईले त्यो तपाईको डोमेन नेमको पछाडीको .weebly.com लाई हटाएर सिर्फ तपाईको डोमेन नेम मात्र पनि बनाउन सक्नुहुन्छ है एकदम सजिलो रहेको छ यो पनि यहाँ होम यसैगरी यो तपाईको कन्ट्याक्ट इन्फोहरु हाल्ने ठाउँ छ यो यसबाट तपाईको कन्ट्याक्ट इन्फोहरु जस्तै सोशल मिडियाहरु भए हैन त्यो पनि लाउन सक्नुहुन्छ मैले यसले हेरे मैले अपग्रेड गर्न खोजे थिए अपग्रेड गर्दाखेरि अलिकति मलाई यसको शुल्क बढी लाग्यो त्यसैले मैले अपग्रेड गर्दिन लगभग यो अलि महँगो नै छ तपाईको एनुअल वार्षिक किनभने यसमा तपाईको डोमेन नेम पनि पाउन सक्नुहुन्छ र त्यसैगरी पनि अब पहिले म पब्लिश गर्छु तपाईलाई यहाँ पब्लिश गरे पब्लिशमा थिए मैले चुचेर वेबसाइट भने यो मेरो अघिको वेबसाइट हो ओके गर्छु यो पब्लिश गरिसक्छु पहिले म र प्लिज भेरिफाई द्याट यु आर वुमेन मान्छे हो कि रोबोट हो प्लिज हामी त मान्छे हो त्यसकारण ओके क्लिक गर्नेछौँ र सिलेक्ट अल स्क्वायर विथ द स्ट्रिट सेङ भन्ने चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नु होला त्यो चिन्ह पिक्चर भएको चित्रको बाकसलाई यो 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 यसलाई क्लिक गरेर भेरिफाइड गरौँ है हामी र हाम्रो आइ एम नट रोबोट भनेर भेरिफाइड छ ओके पब्लिस माई साइट भनेर क्लिक गर्नेछौँ यो पब्लिसिङ हुने क्रममा छ मैले अघि भनिरहेको थिएँ तपाईँलाई फ्री डोमेन नेम हो यो है तपाईँले लिनुहुँदाखेरि यसको डोमेन नेम यो हाम्रो हो तपाईँले देख्न सक्नुहुन्छ हाम्रो वेबसाइटको नाम visitnepnp.weebly.com र सर्च गर्नु पऱ्यो अथवा कुनै पनि कसैले अब अनलाइनले हेर्नु पऱ्यो भने तपाईँलाई यही एड्रेसबाट तपाईँको वेबसाइटलाई भिजिट गर्नेछ जस्तै तपाईँले यहाँ लाउनु चाहिँ www.visit हुनुपर्ने visitnepal भएको रहेछ
www.willy.com भनेर लाउनुला अगाडि www त छदैछ www. र एलाई सर्च गर्दाखेरि क्लिक गरौँ यहाँ हाम्रो आउँदैन किनभने डिडन्ट म्याच भनेको छ भर्खर भर्खर त्यो बनाएका हौँ यसलाई धेरै पब्लिस गरेको छैन त्यस कारण यो उपलब्ध छैन म अर्को मेरो पुरानो एउटा वेबसाइट छ वान लाइक चाहिँ किरातउपली.com म त्यो तपाईँलाई यहाँ सर्च गरेर देखाउनेछु मैले माथि लाएँ एड्रेस र म इन्टरबाट क्लिक गर्छु र वान लाइक चाहिँ किरात हो भनेर यहाँ ओपनिङ हुने क्रममा छ यो हाम्रो वेबसाइट यो पनि मैले यसै साइटबाट बनाएको वेबसाइट केही वर्ष अगाडि र यो अहिले प्रयोगमा नै छ यो पनि फ्री वेबसाइट हो तपाईँले देख्न सक्नुहुन्छ www.onlikejagrat.weebly.com रहेको छ र एकदम प्रोफेसनल लाग्ने छ तपाईँले देख्न सक्नुहुन्छ तल तपाईँलाई देखाउँछु यहाँ मैले धेरै कुराहरू पोस्ट गरेको छु जस्तै फोटोजहरू छ भिडियोजहरू छ र भिडियोको ग्यालरीहरू बनाइएको छ जुन तपाईँले हेर्न सक्नुहुन्छ अहिले पनि होइन www.onlikejagrat.weebly.com मा गएर यी सबै पोस्टहरू हेर्न सक्नुहुन्छ फोटोहरू हेर्न सक्नुहुन्छ भिडियोहरू हेर्न सक्नुहुन्छ है र यसबाट मैले न्युजहरू पनि पोस्ट गरेको थिएँ होइन यहाँ छ तपाईँले देख्न सक्नुहुन्छ तिनवटा डट र यहाँ केही छ न्युजहरू तपाईँले यो पनि पढ्न सक्नुहुन्छ जतिखेर पनि चाहिँ ठाउँहरू पनि एकदमै र एकदम सजिलो तरिकाले तपाईँले केही झन्झट छैन होइन यो एउटा फ्री वेबसाइट बनाउनको लागि हुनसक्छ तपाईँले यसबाट केही फाइदा लिनुहुन्छ तपाईँको आफ्नो विचार कुराहरू सेयर गर्नमा भन्ने अपेक्षा गरेको छु एकपल्ट ट्राई गर्नुहोला तपाईँ कहिले पनि प्रयोग गर्नुभएको छैन भने वेबसाइट कसरी बनाउनु भएको छैन चलाउनु भएको छैन भने तपाईँले यसबाट सिक्न सक्नुहुन्छ धेरै कुराहरू र आगामी दिनहरूमा अन्य वेबसाइटहरू तपाईँले सजिलोसँग चलाउन सक्नु र यहाँसम्म नम्बर भिडियो हेरिदिनु भएको छ पक्कै पनि मलाई अपेक्षा लिएको छु तपाईँले केही कुरा यसबाट सिक्नुभएको छ र पक्कै पनि तपाईँले वेबसाइट सुचारू गर्नुहुनेछ त्यो पनि फ्रीमा भन्दै हाम्रो भिडियोलाई कृपया लाइक सेयर र कमेन्ट गरिदिनुहोला हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनुहोला र आगामी भिडियोमा भेट्दै पाँच सातमा म भने चाहिँ